गृहमन्त्री रवि लामी छाने विरुद्ध टिक्का टिप्पणी गरेको भन्दै प्रहरीको यातना सहन नसकेर विष सेवन गरेको भनिएका युवकले भिडियोमा कुनै सत्यता नरहेको साइबर ब्युरोले बताएको छ। फेक अकाउन्ट सञ्चालन गरी अश्लील सामग्री पोस्ट गरी हैरानी दिएको सम्बन्धमा उजुरी परेपछि गणेश मानसिंह ठकुरीलाई अनुसन्धानका लागि बोलाएकामा उनका साथीले आफूलाई तनाव भई गएको भनेर ब्युरोमा खबर गरेपछि उनीसँग सोधखोज गर्दा उनले दुई स्ट्रिप सिटामोल खाएर आएको बताएकाले तत्कालै उपचारका लागि वीर अस्पताल पठाइएको ब्युरोले विज्ञप्ति मार्फत जनाएको छ। ब्युरोले यसरी अस्पताल पठाइएका व्यक्तिले अस्पतालकै बेडबाट आम नागरिकमा भ्रम सिर्जना हुने गरी आफ्नो आपराधिक क्रियाकलापको अनुसन्धानमा बाधा पुर्याउने उद्देश्य राखी सामाजिक सञ्जालमा राखिएको भिडियोमा कुनै सत्यता नरहेको ब्युरोका प्रहरी उपरीक्षक भाग्येन्द्र पुरुष ढकालले बताएका छन्। उनले विज्ञप्ति मार्फत यस्ता भ्रमपूर्ण भिडियो प्रचार प्रसार गरेको पाइएमा कानून बमोजिम कारवाही गर्ने समेत बताएका छन्। युवकले भने भिडियोमा केही महिना अघि रवि लामी छानेलाई आफूले सहकारी ठग भनेर सामाजिक सञ्जालमा कमेन्ट गरेको र त्यही विषयलाई लिएर मंगलबार ब्युरोले आफूलाई बोलाएको बताएका छन्। उनका अनुसार प्रहरीले बुधबार मोबाइल लिएर आउनु भनेपछि उनी ब्युरो पुगेका थिए। प्रहरीले वर्षौंसम्म जेलमा कुच्ने भनेर थर्काएपछि आफूले ब्युरो परिसरमै औषधि सेवन गरेको दावी गरेका छन्। ठकुरीको सामाजिक सञ्जालमा आफूलाई पत्रकारका रूपमा उल्लेख गरेको देखिएको छ।